Hello everyone, good morning and welcome to my another vlog and my YouTube channel. I hope तपाईहरु सबैजना सन्चै र आराममै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि अलिअलि ठिक छु. एक्चुअली आई एम नट फिलिङ वेल. म चाहिँ खासमा ठिक छैन र आज चाहिँ मलाई खासमा ज्वरो आएको छ, टन्सिल भएको छ र खोकी पनि लागिरहेको छ. मलाई चाहिँ खासमा हिजोदेखि नै अनइजी फिल भइरहेको थियो, बट मेरो आज लङ आवरको सिफ्ट थियो एन्ड त्यो सिफ्ट कभर गरेर आउँदा चाहिँ मलाई एकदम नै धेरै गाह्रो भइसकेको थियो. कामबाट आए पछाडि चाहिँ म डाइरेक्टली आएर चाहिँ रेस्ट गरेँ एन्ड अहिले चाहिँ बिहानको 3:30 बजेको छ र मलाई चाहिँ अहिले एकदम धेरै भोक लागिरहेछ. सो त्यही भएर चाहिँ म अहिले किचनमा आएको छु र थ्याङ्कफुली दाइले चाहिँ हिजो राति नै खाना बनाउनु भएको थियो. खासमा दाइले मलाई चाहिँ हिजो राति नै खाना खाएर सुत्दा भन्नुभएको थियो, बट मलाई चाहिँ एकदम गाह्रो भएको थियो. सो म चाहिँ यत्तिकै सुतेको थिएँ र अहिले चाहिँ मलाई एकदम भोक लागेको कारणले अब चाहिँ खाना तताएर खाँदैछु र खाना तताएर खाइसके पछाडि चाहिँ म औषधि खाएर चाहिँ सुत्छु एन्ड होपफुली म उठ्दाखेरि चाहिँ अलिकति सन्चो होस् भन्ने चाहिँ म चाहन्छु. बिकज मेरो चाहिँ खासमा भोलि चाहिँ एक्जाम पनि छ कलेजमा. फाइनल म चाहिँ मेरो फर्स्ट सेमिस्टरको फाइनलमा पुगिसकेँ एन्ड मेरो चाहिँ अहिले यो विक चाहिँ एक्जाम विक हो. सो आई होप मलाई चाहिँ चाँडै ठिक होस्. अहिले चाहिँ म खाना तताइरहेको छु बिकज म चाहिँ चिसो खाना खान चाहदिनँ. चिसो खानाले फेरि धेरै हुनसक्छ भनेर. सो म चाहिँ खाना तताइरहेको छु र मलाई चाहिँ खाना तताउँदा पनि यति गाह्रो भएको थियो कि म चाहिँ एकछिन खाना चलाउँदै अनि त्यसपछि फेरि एकछिन रेस्ट गर्दै फेरि चलाउँदै फेरि रेस्ट गर्दै गरेर चाहिँ मैले खाना तताएको थिएँ एन्ड या अब चाहिँ खाना खाएर चाहिँ औषधि खाएर चाहिँ म चाहिँ रेस्ट गर्ने सोचिरहेको छु. सो छिटो छिटो खाना खाएर चाहिँ म सुत्न गइहाल्छु. हेलो एभ्रिवान, गुड मर्निङ अगेन. अहिले चाहिँ म उठिसकेको छु. खासमा चाहिँ मलाई उठ्नै मन थिएन. मेरो चाहिँ टाउको र आँखा एकदमै भारी भइरहेको थियो, बट आई ह्याभ टु बिकज मेरो चाहिँ भोलि चाहिँ 2टा सब्जेक्टको एक्जाम छ एन्ड मैले चाहिँ त्यसको लागि नि प्रिपेयर गर्नुपर्ने छ. त्यही भएर चाहिँ मैले बाध्यतावश उठ्नु परिरहेको छ र म चाहिँ अहिले प्रिपेयर गरिरहेको छु भोलिको एक्जामको लागि. सो यस गाइज, गाह्रो छ विदेशमा बस्ने विद्यार्थीहरूलाई. कलेजको असाइनमेन्ट, एक्जाम विक, काम, ट्राभल र त्यसमाथि अगेन बिमारी परेर थला पर्दा त झन् धेरै दुःख हुन्छ. बट स्टिल यु ह्याभ टु किप गोइङ बिकज अब एक्जाम छोड्ने कुरै हुँदैन. एक्जाम छोड्यो भने फेरि नेक्स्ट फेरि पढ्नुपर्छ अनि त्यो चाहिँ वेस्ट अफ टाइम हो यता चाहिँ. सो एनी हाउ आफूलाई ट्र्याकमा राख्ने, आफूलाई सन्चो पार्ने, पोजिटिभ फिल गर्ने एन्ड यस
एक्जामको प्रिपेयर गर्ने बिकज एक्जाम भ्याइसकेपछि त आनन्दै हुन्छ नि त सो जसो तसो म नि एक्जामको प्रिपेयर गरिरहेको छु र म चाहिँ सुत्दै उठ्दै गरेर चाहिँ प्रिपेयर गरिरहेको छु एन्ड यस गाइज इन दिस वे आजको दिन चाहिँ मैले यसरी एक्जामको प्रिपेयर गरेँ एन्ड रेस्ट पनि गरेँ सो द्याट आई विल बी गुड टुमोरो नाउ इट्स टाइम फर डिनर र म चाहिँ आज डिनरमा चाहिँ सिम्पल खिचडी बनाइरहेको छु दाल खिचडी र ज्वरोले गर्दा चाहिँ मेरो जिब्रो एकदम तितो भइरहेको थियो एन्ड त्यही भएर चाहिँ मलाई अलिकति अचार पनि बनाउन खान मन लागिरहेको थियो सो म चाहिँ थोरै टमाटरको चटनी पनि बनाइरहेको छु आई नो टमाटरको चटनी चाहिँ चिसो हो बट स्टिल म चाहिँ तातो खिचडीसँग चाहिँ अलिअलि राखेर चाहिँ खान चाहन्छु टु मेक माई टेस्ट बड ह्याप्पी So here is my chutney. Sorry. And here is my khichdi. And here is my little bit dahi. जुन यो दही खाएर चाहिँ मलाई यस्तो भएको हो सो आई विल ह्याभ लिटल बिट टेस्टको लागि मात्र सो लेट्स इट So I am ready for my college, but I am feeling so dull and tired. Let's see how it's gonna work today in my college. Hi everyone. So म चाहिँ अहिले घाम ताप्नलाई भनेर चाहिँ मेरो कलेज नजिकको बाहिर आएको छु एज यु अल नो मलाई चाहिँ सन्चो छैन सो त्यही भएर नि मलाई कलेजभित्र बस्दा अलिक चिसो भइरहेको थियो एन्ड देन आज कस्तो मजाले घाम लागेको थियो सो आई थट वाइ नट लेट्स टेक भिटामिन डी त्यही भएर चाहिँ म अहिले बाहिर आएको र हाम्रो कलेज अगाडि होइन कलेजको नजिक चाहिँ यस्तो राम्रो पार्क छ कि अनि म चाहिँ कहिलेकाहीँ यता गाडी कुर्दाखेरि चाहिँ यहाँ आएर बस्छु एन्ड मलाई यो ठाउँ मनपर्छ सो म चाहिँ यहाँ आएर बसेर चाहिँ घाम तापिरहेको छु र अहिले चाहिँ मेरो हातमा चाहिँ एउटा सब्जेक्ट सक्यो एन्ड देन अर्को सब्जेक्टको र अहिलेको सब्जेक्टको ग्याप चाहिँ 1 आवर छ कि सो त्यही भएर चाहिँ म यता आएको र एकछिनमा म निस्किन्छु कलेजको लागि र त्योभन्दा अगाडि चाहिँ म हजुरहरूलाई यो ठाउँ देखाउन चाहन्छु सो इट लुक्स लाइक दिस एन्ड मलाई चाहिँ यस्तो नेचुरल प्लेसहरू यो ट्रिजहरू ग्रासले चाहिँ एकदम रिल्याक्स आनन्द दिन्छ सो म चाहिँ यहाँ आएर बसेको छु र मजाको घाम लागेको छ एज यु क्यान सी एन्ड आई क्यान नट ओपन माई आइज अहिले चाहिँ म कलेजमा आइसकेँ र मेरो चाहिँ क्लासहरू पनि सकिसकेको छ बट स्टिल म चाहिँ अहिले कलेजमै छु
बिकज मेरो चाहिँ पर्सि चाहिँ एउटा एक्जाम छ एन्ड त्यसको लागि प्रिपेयर गर्ने भनेर चाहिँ म यता प्र्याक्टिस गरिरहेको छु कलेजको कम्प्युटरमा एन्ड देन म चाहिँ त्यस पछाडि घर जान्छु बट बिफोर द्याट म चाहिँ के भन्न चाहन्छु भन्दा इफ यु गाइज लाइक रिलेट विथ माई दिस भिडियो र तपाईँहरू पनि विदेशमा एक्लै बस्नुभएको छ र तपाईँहरूले पनि यो सबै फेस गर्नुभएको छ भने प्लिज लिभ अ कमेन्ट इन द कमेन्ट सेक्सन सो द्याट म पनि थाहा पाऊँ कि म जस्तो चाहिँ कतिजना हुनुहुन्छ र म पनि तपाईँहरूबाट मोटिभेट हुन सकूँ सो यस गाइज एन्ड इफ यु गाइज लाइक दिस भिडियो प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब माई च्यानल तपाईँहरूले सब्सक्राइब गरे भने अभियसली आई विल गेट मोटिभेटेड हाई एभ्रिवान सो अहिले चाहिँ म घर गइरहेको छु र अहिले चाहिँ पुरै राति भइसकेको छ अँध्यारो सो अहिले रातिको 9:30 बजिसकेको छ 2 घन्टा होइन 3 घन्टै लागेछ र अब चाहिँ म घर गइरहेको छु र घर पुग्दा आज पक्कै पनि 11 बज्छ होला सो आजको दिन चाहिँ यस्तो भयो